सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ मध्य प्रदेश सम्बन्धी समाचारबाट। मध्य प्रदेश सरकारले संघीय सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। बुधबार प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले पत्रकार सम्मेलन गरी चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेका हुन्। प्रहरी समायोजनको माग गर्दै मधेस सरकारले पटक पटक संघीय सरकारलाई आग्रह तथा दबाव दिने कार्यक्रम गरिरहे पनि बेवास्ता गरेको भन्दै मधेस सरकारका गृह तथा सञ्चार मन्त्रालयले आन्दोलनको उद्घोषण गरेको हो। यही श्रावण 22 गते सबै दलका प्रदेश सभा सदस्य सहित सबै मन्त्रीहरूको उपस्थितिमा प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाउने कार्यतालिका रहेको उनले बताए। 7 दिने अल्टिमेटम सहितको ज्ञापन पत्रपछि पनि प्रहरी समायोजन नगरिए सङ्घर्षका थप्प कार्यक्रम सार्वजनिक गर्ने उनले चेतावनी दिए। उनले काठमाडौँमा प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्दा प्रहरी समायोजन गर्नमा प्रधानमन्त्री गम्भीर नदेखिएको आरोप लगाए। सर्वदलीय बैठकबाट आन्दोलनको निर्णय गरिएको भन्दै आन्दोलनमा प्रदेशका सबै राजनीतिक दलको समर्थन र सहयोग रहने उनको भनाइ छ। निर्वाचनको मिति तय हुन सकेको छैन। वर्तमान संघीय सरकार संहिताप्रति गम्भीर देखिँदैन। मध्य प्रदेश लगायत तमाम प्रदेशहरूमा शान्ति सुरक्षाको अवस्था सृजना पर्ने हो। देशमा प्रहरीको अभावमा समस्या आएको छ उनले भने। अहिले पनि संहिता विरोधीहरूलाई बल्ल पुग्ने गरी केन्द्र सरकारले काम गरिरहेको आरोप उनले लगाए। अधिकार नदिँदा संहितामा पनि जनताको अपेक्षा अनुसार काम गर्न नसकेको उनले उल्लेख गरे। मन्त्री शाहले सङ्घर्ष आफूहरूको बाध्यता रहेको भन्दै मधेसी जनतालाई अधिकार सम्पन्न बनाउनका लागि आफूहरू प्रतिबद्ध रहेको बताए। मध्य सरकारले प्रदेशको आर्थिक वृद्धिका लागि वातावरण निर्माण गर्ने उद्देश्यका साथ बाराको सिमरामा आयोजना गरेको औद्योगिक सम्मेलन सम्पन्न भएको छ। उद्योगीहरूको 9 बुँदे सुझाव सहित उक्त समापन भएको हो। नेपाल उद्योग परिसंघ, सिप परियोजना र युकेएनको समन्वयमा मध्य सरकारले आयोजना गरेको औद्योगिक सम्मेलनमा उद्योगपतिहरूले प्रदेशमा आर्थिक वृद्धिको वातावरण निर्माणका लागि सरकारलाई 9 बुँदे सुझाव दिएका छन्। उनीहरूले मध्य प्रदेशमा पछिल्लो समय वृद्धि भएको आर्थिक गतिविधिलाई निरन्तरता दिँदै थप्प लगानीको वातावरण निर्माण गर्न, उद्योग दर्ता, सञ्चालन र उद्योगबाट बाहिरिने प्रक्रियालाई सरल एवं द्रुत गतिमा हुनुपर्ने मधेस उद्योग व्यवस्थापन ऐन हुनुपर्ने वीरगञ्जमा स्थापना भएको एक द्वारा प्रणालीले मध्य प्रदेशमा उद्योगहरूलाई सहज र सरल वातावरण बनाउने 3 दिनमै उद्योग दर्ता महत्त्वपूर्ण भए पनि उद्योग दर्तालाई स्वचालित र डिजिटलाइज गरी थप्प सहजता प्रदान गर्नुपर्ने प्रदेश ऐनमा अतिरिक्त सहुलियत घोषणा भए पनि संघीय सरकारसँगको समन्वय आवश्यक रहेको निम्न व्यवस्थाहरूलाई संघीय कानुनसँग सामञ्जस्य कायम गराउनु पर्ने, स्थिर पुँजीको आधारमा उद्योगहरूको वर्गीकरण हुनु पर्ने सहितका रहेका छन्। उद्योगहरूको सुझाव ग्रहण गर्दै मुख्यमन्त्री लालबाबु राउतले उद्योगहरूबाट आएको सुझावलाई प्रदेश सरकारले अक्षरश पालन गर्ने र संघीय सरकारसँग सम्बन्धित विषयका लागि समन्वय गर्ने प्रतिबद्धता व्यक्त गरे। यसअघि सम्मेलनको क्रममा प्रदेश सरकारले प्रदेशको आर्थिक वृद्धिका साथै रोजगार सृजनामा योगदान दिने 23 उद्योगलाई विभिन्न अवार्डबाट सम्मानित समेत गरेको थियो। महोत्तरीमा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। उक्त दुर्घटनामा 1 जना घाइते भएका छन्। महोत्तरीको गौशाला नगरपालिका 4 सुर्ती विकास नजिक रजखोर बस्ने दिलीप सहनीको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार बिहान करिब 8 बजेको समयमा सुर्ती विकास नजिक ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक सहनीको टाउकोमा गम्भीर चोट लागेको थियो। गम्भीर घाइते सहनीलाई उपचारका लागि जनकपुर धामस्थित प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। सुर्ती विकास नजिक रहेको एफल एकेडमी बोर्डिङ स्कुलमा सहनी आफ्नो बच्चालाई पुर्याउन गइरहेको क्रममा सुर्ती विकास नजिक बाटोमा रहेको
गोल चक्कर नजिक माई स्थानबाट गौशालातर्फ जाँदै गरेको ना 4 ख 3339 नम्बरको ट्रकले सनीको अन्न टेस्ट मोटरसाइकललाई ठक्कर दिँदा दुर्घटना भएको थियो। दुर्घटनामा सनीका बच्चा सामान्य घाइते भएका छन्। ठक्कर दिने ट्रक र चालक इलाका प्रहरी कार्यालय गौशालाको नियन्त्रणमा रहेको छ। जबरजस्ती करनी गरेको आरोपमा सिराहा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोलबजार नगरपालिका 10 धर्मपुरका 38 वर्षीय राजकुमार विश्वकर्मा रहेका छन्। विश्वकर्मालाई बालिकालाई जबरजस्ती करनी गरेको आरोपमा इलाका प्रहरी कार्यालय गोलबजारले पक्राउ गरेको हो। घरमा एक्लै टोलाउने झोकाएर बस्ने गरेका बालिकालाई अभिभावकले खोज गर्दा आफूमाथि करनी भएको बताएपछि प्रहरीमा खबर गरेको इलाका प्रहरी कार्यालय गोलबजारका प्रमुख प्रहरी निरीक्षक राजु केसीले जानकारी दिए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको सिराहा प्रहरीले जनाएका छन्। सप्तरीको खडक नगरपालिकामा विभिन्न शाखामा कार्यरत कर्मचारीहरूले मन लाग्दी लिएको लाखौं रकमको पेस्की पछ्याउटो भएको छैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको नियम 50 बमोजिम कर्मचारीहरूले आर्थिक वर्ष 2078-79 मा पेस्की लिएको झण्डै 20 लाख बराबरको रकम पछ्यौट नगरेको महालेखा परीक्षकको प्रतिवेदन 2079 मा उल्लेख गरेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको नियम 50 मा पेस्की दिएको रकम तोकिएको म्याद भित्र पछ्यौट गराउनु पेस्की दिने दुवै थरीको कर्तव्य हुने उल्लेख छ। तर नगरपालिकाको कार्यालयले कर्मचारीहरूलाई विभिन्न बहानामा बाँडेको पेस्की आर्थिक वर्षको अन्त्यसम्म पछ्यौट नभई बाँकी रहेको देखिएको प्रतिवेदनमा भनिएको छ। पेश भएको विवरण अनुसार पेस्की बाँकी 33,04,613 रुपैयाँ मध्ये लेखा परीक्षणको क्रममा 13,13,000 पछ्यौट भई 19,91,600 रुपैयाँ पछ्यौट गर्न बाँकी रहेको छ। खडक नगरपालिकाका नगर प्रमुख जयप्रकाश चौधरीले पेस्की रकम असुल्ने कार्यलाई कडाइका साथ अगाडि बढाएको बताए। अभियानकै रूपमा बेरुजु र पेस्की रकम असुल्ने कार्य सुरु गरेको नगर प्रमुख चौधरीले बताउँदै कतिपय कर्मचारीहरूले पछ्यौट गरिसकेका छन् भने पेस्की राख्ने अन्य कर्मचारी निर्माण कम्पनी र व्यक्तिहरूलाई पत्राचार गरिसकेको जानकारी दिए। उदयपुरमा सप्तकोशी नदीको बाढी बस्तीमा पसेपछि प्रभावित भएका 900 भन्दा बढी परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ। उनीहरूलाई अस्थायी शिविर बनाएर राखिएको उदयपुरका प्रहरी उपरीक्षक एसपी सुभाष बोहराले जानकारी दिनुभयो। कतिपय प्रभावित विद्यालयमा आश्रय लिइरहेका छन् भने कतिपय आफन्तकोमा बसेका छन्। बेलाका नगरपालिका वडा नम्बर 8 डुमरी बोटबाट 50 मिटर लामो बाँध भत्काएर सप्तकोशी नदी बस्तीमा छिरेको हो। सप्तकोशीले आफ्नो धार परिवर्तन गरेका कारण बाढी र जुबानको समस्या बढेको जिल्ला प्रशासन कार्यालय उदयपुरले जनाएको छ। 245 सालको भूकम्प अघिको बाटोमा सप्तकोशी फर्किएको हो। 2045 सालको भूकम्पपछि नदी पूर्व किनारतर्फ गएको थियो। सप्तकोशी बस्तीमा पस्दा झण्डै 4000 जना मानिस प्रभावित भएका छन्। कोशी बस्तीमा पस्दा बेलका नगरपालिका वडा नम्बर 1, 2, 8, 9 का बासिन्दा धेरै प्रभावित भएका छन्। 1500 परिवारलाई सुरक्षित ठाउँमा सार्नु पर्ने देखिएकाले थप्प मानिसलाई पनि सुरक्षित ठाउँमा सार्ने काम भइरहेको एसपी बोहराले जानकारी दिनुभयो। उद्धारका लागि डुङ्गा सहित 300 सुरक्षाकर्मी परिचालन भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आज बुधबार प्रमाणीकरण गर्नुभएको छ। संसदको दुवै सदनको बैठकबाट पारित भई पेश हुन आएको यो विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्नुभएको हो। यो विधेयक नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम भण्डारीले
प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी जारी गर्नुभएको विज्ञप्तिमा जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जनतालाई दिने सवाललाई सर्वोपरि ठानी मन्त्रालय, विभाग र कार्यालयका टेबलमा हुने शासन अन्त्य गर्न निर्देशन दिएका छन्। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा मन्त्री र सचिवहरूको बैठक बोलाई प्रधानमन्त्रीलाई जनताको सरकारबाट पाउने सुविधाहरू सहज र चुस्त रूपमा उपलब्ध गराउन निर्देशन दिएका हुन्। तपाईहरूले सरकारी कार्यालयका टेबलका शासन आजदेखि बन्द गराउनुहोस्, प्रधानमन्त्रीले निर्देशन दिँदै भने। जनताको सेवक ठानेर चुस्त र प्रभावकारी रूपमा काम गर्नुहोस्। प्रधानमन्त्रीले कानुन बमोजिम सुविधा पाउने बाहेकका कर्मचारी वा अन्य पदाधिकारीलाई तपाईहरूले सरकारी कार्यालयका टेबलका शासन आजैदेखि बन्द गराउनुहोस्, प्रधानमन्त्रीले निर्देशन दिँदै भने। जनताको सेवक ठानेर चुस्त र प्रभावकारी रूपमा काम गर्नुहोस्। प्रधानमन्त्रीले कानुन बमोजिम सुविधा पाउने बाहेकका कर्मचारी वा अन्य पदाधिकारीलाई सवारी साधन सुविधा र इन्धन नदिन पनि निर्देशन दिए। इन्धनको मूल्यवृद्धिसँग यसले मुलुकको विदेशी मुद्रामा असर गरिरहेका बेला उनले कानुनले तोके बाहेकका सरकारी कर्मचारीलाई सवारी साधनको सुविधा पाए नपाएको लगत हेरेर कटौती गर्न निर्देशन दिए। त्यस्तै प्रधानमन्त्रीले 6 महिनाभित्र तरकारी तथा फलफूल र 1 वर्षभित्र खाद्यान्नमा आत्मनिर्भर हुने गरी सम्पूर्ण तयारी गर्न पनि मन्त्री र सचिवहरूलाई निर्देशन दिए। विद्युत खपत बढाउने, निर्यातलाई प्रवर्धन गर्ने लगायतका कामहरू सबै मन्त्रालय योजना बनाएर अघि बढ्न पनि प्रधानमन्त्रीको निर्देशन छ। उक्त बैठकमा सरकारका सबै मन्त्रीहरूले आर्थिक वर्षको बजेट र यसको कार्यान्वयनका विषयमा धारणा राखेका थिए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री फम्फा भुसालसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेट गर्नुभएको छ। मन्त्रालयमा आज भएको भेटमा उहाँहरूबीच ऊर्जा व्यापार एवं बाढी नियन्त्रणका विषयमा छलफल भएको छ। मन्त्री भुसालले भारी वर्षासँगै सप्तकोशीमा आएको बाढीका कारण 1000 घर विस्थापित भएको बताउँदै दुवै तर्फको संयन्त्रले सक्रियतापूर्वक समस्याको समाधान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाल भारत बीचमा भइरहेको ऊर्जा व्यापारलाई थप विस्तार गर्दै लैजानका लागि आपसी सहकार्य सक्रिय बनाउनु पर्ने बताउनुभयो। नेपाल र भारत बीच सम्झौता भएका आयोजनाको कार्यान्वयनलाई प्रभावकारी तुल्याउनका लागि दुवै पक्षले पहल गरेर नतिजा दिन ढिला गर्न नहुने उल्लेख गर्दै मन्त्री भुसालले आगामी दिनमा आयोजना निर्माणका लागि दुई पक्ष तयारीलाई तीव्रता दिनुपर्नेमा जोड दिनुभयो। सो अवसरमा नेपालका लागि भारतका राजदूत श्रीवास्तवले आफूले भारतका जलविद्युतीय तथा सिंचाईसँग सम्बन्धित सरकारी तथा निजी क्षेत्रसँग निरन्तर छलफल गरिरहेको जानकारी गराउँदै आगामी दिनमा दुई देशबीच सहमति भएका आयोजनाको कार्यान्वयनलाई प्रभावकारी तवरले अगाडि बढाउन पहल गर्ने विश्वास दिलाउनुभयो। उहाँले दुई देशबीच हुँदै आएको ऊर्जा व्यापारलाई थप विस्तार गरी आपसी लाभ लिने विषयमा भारत तयार रहेको बताउनुभयो। संहिता खारेज हिन्दू राष्ट्रिय राज संस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको छ। बुधबार दिउँसो माइतीघरदेखि नयाँ बानेश्वरसम्म राप्रपा कार्यकर्ताले प्रदर्शन गरेका हुन्। उनीहरूले हिन्दू राष्ट्र कायम हुनुपर्ने, राज संस्था स्थापना हुनुपर्ने, संहिता खारेज हुनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन पद्धति कायम गर्नुपर्ने लगायतका माग राखेका छन्। राप्रपाले यी माग राख्दै गत असार 1 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको थियो, तर आफूहरूको माग सम्बोधन नभएको भन्दै सडक आन्दोलन गरेको हो। पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न माग गर्दै
एमाले निकट विद्यार्थी संगठन अनिल सुब्यूले नेपाल आयल निगम घेराउ गरेको छ। अन्तर्राष्ट्रिय बजारमा समायोजन हुँदा पनि नेपालमा मूल्य समायोजन नभएको भन्दै अनिल सुब्यूले विरोध प्रदर्शन गरेको हो। अनिल सुब्यूले टेकु स्थित आयल निगमको कार्यालय अघि विरोध प्रदर्शन गरेको हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलमा $30 मूल्य घट्दा पनि आयल निगमले अहिलेसम्म मूल्य समायोजन गरेको छैन। इन्डियन आयल कर्पोरेसनले पेट्रोलमा 1 महिनाभित्र प्रति लिटर 28 रुपैयाँ घटेको सूची पठाइसकेको छ। तर भारतमा मूल्य बढ्दा नेपालमा बढाउने आयल निगमले अहिलेसम्म मूल्य समायोजन नगरेपछि आम उपभोक्ता आन्दोलित भएका छन्। आर्थिक समाचार। कपडा उद्योग अधिक सम्भावनायुक्त उद्यम मानिन्छ। नेपालका साना ठुला गरी 200 कपडा उद्योग मध्ये अधिकांश पुराना उपकरणको भरमा चलेका छन्। स्वदेशी उद्यमीले भारत लगायत तेस्रो मुलुकमा कम्तीमा 1 दशक चलिसकेका पुराना मेसिन भित्र्याएर उत्पादन गरिरहेका छन्। नेपालमा वार्षिक 6 खर्ब रुपैयाँ बराबरको कपडा खपत हुने नेपाल कपडा उद्योग सङ्घको अनुमान छ। त्यसमा स्वदेशी उद्योगको अंश 5 देखि 10% मात्र छ। सङ्घले गत जेठ 19 गते जारी गरेको विज्ञप्तिमा समेत उल्लेख गरेको नेपालको वार्षिक कपडा खपत सम्बन्धी तथ्याङ्क आधिकारिक भने होइन। यो तथ्याङ्क स्वतन्त्र रूपमा पुष्टि गर्न सम्भव छैन। सानो बजार र त्यसमाथि बारे कपडाको दबदबाका कारण उद्योगीहरू नयाँ प्रविधिमा लगानी गर्न डराइरहेका छन्। नेपालमा खपत हुने कुल कपडा मध्ये स्थानीय उत्पादन र औपचारिक मध्यबाट हुने आयात 1 खर्ब रुपैयाँ जतिको छ। बाँकी 5 खर्ब रुपैयाँ बराबरको कपडा अनौपचारिक तरिकाले भित्रिने गरेको दाबी नेपाल कपडा उद्योग सङ्घका उपाध्यक्ष जितेन्द्र लोहियाको छ। भारत र चीनबाट भित्रिने सस्तो कपडाका कारण स्वदेशी उत्पादकले प्रविधिमा लगानी गर्न डराएको गाडियाको भनाइ छ। कपडा उद्योगमा सरकारले लिएको नीति स्थिर नहुनु पनि उद्योगी हच्किनुको कारण हो। सरकारले कपडा उद्योगले लिएको 5 करोड रुपैयाँसम्मको ऋणमा 5% बिन्दुले ब्याज अनुदान दिने घोषणा गरेको छ। सबै खालका कपडा उद्योगले यो सहुलियत पाएका छैनन्। आर्थिक वर्ष 2067 माफ गर्नुहोला, आर्थिक वर्ष 2077-78 मा ल्याएको यो नीतिमा विभेद रहेको उद्यमी बताउँछन्। त्यो वर्ष अघिको सबै लगानीमा यो सहुलियत छ। त्यस वर्ष यता 5 करोड रुपैयाँमा मात्रै दिएको उनीहरूको गुनासो छ। आर्थिक वर्ष 2074-75 सम्म कपडा उद्योगीले 100% सम्म भ्याट छुट पाएकोमा त्यस यता उक्त सहुलियत खोसिएको उद्योगी पिताम्बर मुनकाको गुनासो छ। सरकारले आर्थिक वर्ष 2076-77 मा विद्युतीय महसुलमा 50% अनुदान दियो। आर्थिक वर्ष 2077-78 बाट यो सहुलियत पनि हटायो। नेपालमा खपत हुने अधिकांश कपडा भारतबाट भित्रिन्छ। भारतमा कपडामा वस्तु तथा सेवा कर जीएसटी 5% लाग्छ। वैध तरिकाले नेपाल भित्रिने कपडामा यो कर लाग्दैन। कपडा आयातमा 15% भन्सार महसुल तोके पनि अधिकांश साप्ता सहुलियतमा 5 देखि 7% मा आउँछ। स्वदेशी उद्योगले ल्याउने धागोमा 5% भन्सार महसुल तिर्नुपर्छ। अधिकांश कपडा राजस्व नतिरी अवैध माध्यमबाट भित्रिने दाबी उद्योगीहरूको छ। त्यसमाथि भारतले कपडा उद्योगलाई 50% सम्म अनुदान दिएकाले त्यहाँबाट भित्रिने सस्तो कपडाको अगाडि प्रतिस्पर्धा कठिन छ। लगानी डुब्ने डरले स्वदेशी उद्योग पुरानो प्रविधिमा उल्झिएका छन्, उद्योगी गाजियाले भने। अन्तर्राष्ट्रिय समाचार। अल कायदा प्रमुख अयमान अल जवाहिरीको मृत्युपछि अमेरिकाले विश्वभर अलर्ट जारी गरेको छ। जवाहिरीको मृत्युपछि अमेरिका नागरिक र
फेसिलिटीमा हमला गर्न सक्ने भन्दै विदेश मन्त्रालय यस्तो अलर्ट जारी गरेको हो। अल जवाहिरीको मृत्युपछि अल कायदा वा यससँग सम्बद्ध आतंकवादी संगठनका समर्थकहरूले अमेरिकी सुविधा कर्मचारी वा नागरिकहरूमाथि आक्रमण गर्न सक्छन्। आतंकवादी हमलाहरू प्राय चेतावनी बिना नै हुने भएकोले अमेरिकी नागरिकहरूलाई उच्च स्तरको सतर्कता कायम राख्न र विदेश यात्रा गर्दा राम्रो अभ्यास गर्न प्रोत्साहन गरिन्छ। चेतावनीमा भनिएको छ, जवाहिरी अफगानिस्तानको राजधानी काबुलमा अमेरिकी सेनाको हवाई हमलामा मारेका थिए। इजिप्टका नागरिक जवाहिरी संसारको सबैभन्दा कुख्यात आतंकवादी मध्ये एक थिए। उनी अमेरिकामा सेप्टेम्बर 11 को हमलाका मास्टरमाइन्ड रहेको अमेरिकाले दाबी गर्दै आएको थियो। सन् 2001 को सेप्टेम्बर 11 मा अमेरिकी ट्विन टावरमा भएका आत्मघाती हमलामा करिब 3000 जनाको ज्यान गएको थियो। सन् 2011 मा पाकिस्तानमा ओसामा बिन लादेन मारेपछि उनी फरार थिए। त्यसपछि उनले अल कायदा समूहलाई हाँकेका थिए। अमेरिकाले उनको टाउको मूल्य $25 मिलियन इनाम तोकेको थियो। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सकी सभामुख न्यान्सी पेलोसीले ताइवान विश्वकै स्वतन्त्र समाजमा पर्ने बताउनु भएको छ। बिहान ताइवानको संसदलाई सम्बोधन गर्दै उहाँले अमेरिका र ताइवान बीचको संसदीय आदान-प्रदान गर्न चाहेको बताउनुभयो। पेलोसीले आगामी दिनमा अमेरिकाले ताइवानसँग विज्ञान, प्रविधि तथा अनुसन्धानको क्षेत्रमा ठूलो लगानीको लागि सहकार्य गर्ने बताएका बीबीसीले जनाएको छ। यस्तै उहाँले ताइवानका राष्ट्रपति साई इङ बेनसँग भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भवनमा भएको भेटमा उहाँले ताइवानसँग अमेरिकाको सम्बन्ध महत्त्वपूर्ण रहेको बताउनुभयो। दुई देश बीचको सुमधुर सम्बन्धलाई लिएर गर्व लाग्ने भन्दै उहाँले आगामी दिनमा सम्बन्ध अझै प्रगट बन्ने दाबी गर्नुभएको छ। ताइवानलाई आफ्नो अभिन्न अंग दाबी गर्दै आएको चीनको चेतावनीका बावजुद सभामुख पेलोसी ताइवान पुग्नु भएको छ। यसैबीच विरोधका बावजुद उच्च अमेरिकी अधिकारी ताइवान पुगेपछि चीनले अमेरिकालाई गम्भीर मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ। अमेरिकाले अत्यन्तै खराब परिस्थितिको सामना गर्नुपर्ने चीनले चेतावनी दिएको छ। यसैबीच चीनले थप ताइवानी उत्पादनलाई प्रतिबन्ध लगाएको छ। पेलोसीको भ्रमण लाग्दै चीनले ताइवानी सम्मान र उत्पादनहरू प्रतिबन्ध लगाएको हो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।